सुता सो कहत तुम बैठी रहो यही ठोर आज्ञा सिर मोर मोपे नाही जाती टारी है। चलो अनखाई समझाई हारे बतानी सो मन तू समझ कहाँ कीजे सोच भारी है। बोले द्विज बाल की सो आप ही विचार करो धरो ही रे ज्ञान मोपे जाति न सवारी है। बोली कर जोरी मेरो जोर न चलत कछु चाहो सोई हो यह बारी फेरी डारी है। अब मेरो मैले के गर्ने वाला छैन म त यहाँ बसेँ म कहीँ जाने बाली पनि छैन भन्छन्। पद्मावतीको यस्तो गजब छोरीको नाम पद्मावती थियो यस्तो गजब निश्चय दृढ निश्चय ती साधुले देखेपछि साधुले मनै मन सोचे सायद भगवान्को यस्तै इच्छा होला। खास मेरो मनमा त ब्रह्मचारी बस्ने थियो साधु बन्ने थियो भगवानकै इच्छा भएपछि त बिहे पनि गर्नु पर्यो भनेर ती पद्मावतीलाई स्वीकार्नुभयो। भक्तवत्सल भगवानको र आकाशवाणी पनि भएछ ए बाबाजी तिमी बिहे गर भगवानले स्वयं भन्नुभयो। यी पद्मावती अत्यन्त सुशील कन्या छिन् नीतिज्ञ छिन् धार्मिक छिन्। अब तिमी जप गर्न तपस्या गर्न बस्छौ यसो तातो पानी तातार दिने मान्छे चाहियो चाहियो सन्चो बिसन्चो भएको बेलामा यसो सोध्ने टबलेट दिने औषधि दिने सधैँ जवानी रहन्छ भन्ने छैन बुढेसकाल पनि आउँछ बुढेसकालको सहारा चाहिएन। ए बाबाजी बिहे गर भनेर भगवान्ले आकाशवाणी भन्नुभएछ पद्मावतीलाई। अब धर्मपत्नीको रूपमा स्वीकार्न भयो र आफ्नो जन्मभूमि अब जङ्गल छोड्न पऱ्यो बिहे गरेपछि त कुटी बनाएर जङ्गलमा बसिरहेका थिए। अब श्रीमतीलाई त्यही झोपडीमा राख्नुभन्दा गाउँमै जानु पऱ्यो भनेर किन्दु बिल्व नाम गरेको गाउँमा फर्किनुभयो र त्यहाँ पत्नीसँग बस्नुभयो। अब घर बसेपछि गृहस्थ भएर घर बसाएपछि घरमा भगवान्को पनि नित्य सेवा गर्नै पर्छ। साधुले बरु तीर्थयात्रा गर्ने घुम्ने डुल्ने हो जहाँ तीर्थमा गइन्छ त्यहीँ पूजा गर्ने आरती गर्ने तर गृहस्थीले हरेक घरमा भगवान्को चित्रपट मूर्ति सेवा शालिग्राम सेवा गर्नै पर्छ। त सुन्दर भगवान् श्री राधा गोविन्दजीको मूर्ति ल्याएछन् घरमा अब श्रीमतीले सेवा गर्छिन् श्रीमानले पनि चक्क बस्छन् मिठो मिठो पकाउँछन् श्रीमतीले ठाकुरजीलाई भोग लगाउँछन् र आनन्दले गृहस्थ आश्रम चलेको छ। मेरो राधा माधव श्याम राधा माधव श्याम नियमित रूपमा घरमा स्थापना गरिएका भगवान्लाई पद सुनाउँछन् गीत सुनाउँछन्। कहिलेकाहीँ हामी पनि सुनाउने गरौँ घरमा गर्ने गरेछ आउँदैन जे आउँछ त्यही सुनाउनुहोस् गाउनै पर्छ अरू केही नआए पनि राधे कृष्ण त आउँछ नि त्यही सुनाउनुहोस् अथवा आफ्नो मनको भावना अब राम्रै जान्नुपर्छ सङ्गीत नै जान्नुपर्छ स्वर नै जान्नुपर्छ भन्ने छैन के। आफ्नो घरमा पूजा गर्दाखेरि जसरी हामीले कसैको विवाहमा गाउँछौँ होइन कसै घरमा उत्सवमा गाउँछौँ यसै गरिकन घरमा पनि गाउने गर्नुहोस् सुनाउने के। आज मेरो गोपालजू कति क्युट देखेको भन्नुहोस् यस्तै भाव आज श्यामा श्यामाजू आहा क्या सुन्दर देखेँ यसरी गाउने गाउने अभ्यास बसाल्ने केही न केही सुनाउने अभ्यास बसाल्ने घर घरमा। त श्रीमान श्रीमती दुवै बसेर भगवान्लाई पद सुनाउँथे गाउँदै सुनाउँथे कहिलेकाहीँ कष्ट पऱ्यो भने त्यही सुनाउने हे नाथ आज शरीरमा पीडा छ मन रोएको छ जीवन दुखी छ कुनै त समस्या पऱ्यो भने यसरी सुनाउने जस्तै घटना घटे पनि भगवान्लाई सुनाउने जस्तो मानौ कसैले हेप्यो
दाजुभाइले हेप्यो भने मलाई यस्तो गर्छस् भनेर हात कस्तो जाने होइन, भगवान्लाई भन्ने प्रभुजी ए गोपालज्यू मेरो भाइले साह्रै हेप्यो। सुन्नेवाला भगवान हुनुहुन्छ कि हुनुहुन्न? गोपालज्यू जेठानीले साह्रै हेपी। नसुन्ने गरी भन्नुहोस् न फेरि, जेठानीले सुन्ने नि फेरि पद त्यही त हो। अरे मेरो श्याम सुन्दर कस्ती सासु आमा दियौ, यही हो पद। मेरी कान्छी बुहारे साह्रै सुशील परै छन्, दिनदिनै बिहानै तातो पानी ल्याइदिन्छन्। पद यही त, आखिर आफ्नो जे घटना घटेको छ त्यही सुनाउने भगवान्लाई, पद त्यही नै हो कि अनुभव। मेरो साइलो छोरो साह्रै खडुस परेछ, जे पाए त्यही खान्छ साह्रै दुःख दिन्छ। हे श्यामजू सुधार दिनु पर्यो, त्यही कारणले आँसु झर्यो मेरो, त्यसकै कारणले आँसु झर्यो। यस्तै श्रीमान श्रीमती बस्ने यस्तो खाले होइन, यो त गृहस्थीहरूको लागि भयो। अब जो साधु छ जो भक्त छ उसले यस्ता कुरा किन भन्छ र? आज तिम्रो दर्शनको लागि तिमी सुन्दर छौ हे मनमोहन, तिमी सुन्दर छौ हे मनमोहन, एक झलको पाउन तडपी रहे छु। यसरी हरेक दिन सकिँदैन घरमा गीत गाउन आउँछ, टिकटक बनाउन आउँछ, चोक चोकमा नाच्न आउँछ, भगवानको अगाडि गाउन आउँदैन? लाज गर्नु हो कि होइन? उहाँ चोका चोका नाचेर आउँछन्, म त सुरु सुरुमा दङ्ग पर्थेँ। एक दिन एयरपोर्टमा त फ्लाइट अगाडि प्लेनको अगाडि नाचिरहेको थियो एउटै, फुस्केछ नानीको भन्दैछ अलि पहिले हो गइसक्यो नि त बिचरा, कति राम्रो रहेछ नि गइसन भन्ने पछि हेरेर भए पछि गएर थाहा भयो त्यो त टिकटक रहेछ। ए भगवान्, छत छतमा नाचाछन्, चोक चोकमा नाचिरहेछन्, जहाँ गए त्यहीँ नाचिरहेछन्, राम्रै कुरा। जसरी टिकटक बनाउनेहरूले चोक चोकमा नाच्न शरम मान्दैनन्, यसै गरिकन भगवान्को मन्दिरमा भगवान्को अगाडि बसेर गाउनको लागि शरम मान्न हुँदैन। स्वर राम्रो नभएर केही फरक पर्दैन, गाउनुहोस्, गाएरै भगवान् पाउने हो, पुरै भाव सुनाउनुहोस्। र गाउने बेलामा कसरी गाउने थाहा छ? पूजा गर्ने बेलामा कसरी गर्ने भने, आरती गर्ने बेलामा पनि खै आज पो हात ठिक छ र मेरो, भोलि गएर प्यारालाइसिस भइदियो भने प्रभु मेरो यो जीवनको अन्तिम आरती पनि त हुनसक्छ, भाव त्यो हुनुपर्छ। पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउँदै गर्दा त्यो भावले ए भोले बाबा आज पो म ठिक थिएँ र, खुट्टा पनि ठिक छ, म जिउँदैछु, म स्वस्थ छु, मसँग जेबमा पैसा पनि छ, म ट्याक्सीलाई भाडा तिर्न सक्छु अथवा बसमा भाडा तिर्न सक्छु, त्यही भएर आउन पाएँ, अब फेरि आउन पाउँछु कि पाउन्न के त ग्यारेन्टी हुन्छ र? ए भोलेनाथ, फेरि आउन पाउँला या नपाउँला मेरो जीवनको यो अन्तिम भेट पनि हुनसक्छ, मेरो जीवनको यो हजुरको लागि अन्तिम दर्शन पनि त हुनसक्छ भनेर दर्शन गर्ने हो। दान दिने बेलामा कसै कहिल्यै दान दियो भने, दान दिने इच्छा भयो भने हे प्रभु आज छ र पो दिन पाएँ, भोलिको दिन कसले पो देखा छ र भने के फ्याट्टै मरियो भने सकिएन, प्रभु मेरो यो जीवनको अन्तिम दान पनि त हुनसक्छ, नाथ स्वीकार्नु है जे सकेँ अर्पण। गाउने बेलामा पनि भगवान्लाई घरमा अथवा मन्दिरमा कहीँ पद सुनाउने बेलामा पनि प्रभु मेरो अन्तिम स्वर हुनसक्छ यो, मेरो अन्तिम पद हुनसक्छ यो, मेरो अन्तिम समर्पणता हुनसक्छ यो, मेरो अन्तिम आरती पनि हुनसक्छ यो, प्रभु स्वीकार्नुहोस् है, यो भावले सुनाउने हो।
मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब च्यानललाई अवश्य सब्स्क्राइब गरौ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौं।